हेलो फ्रेन्ड्स, आजको भिडियोमा हामीले कसरी हाम्रो नराम्रो आदतहरूलाई हटाएर आफ्नो जीवनमा राम्रो आदतहरू बसाउन सक्छौं भन्ने विषय लिएर आएको छु। र भिडियो हेरिसके पश्चात अवश्य नै तपाईले आफ्नो नराम्रो आदतहरूमाथि विजय हासिल गर्न सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तसम्म हेर्नुहोला। साथै यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसन बेललाई पनि अवश्य नै प्रेस गरिदिनु होला। हुन्छ त अब तपाईको ज्यादा समय नलिई भिडियोलाई अघि बढाउँ। फ्रेन्ड्स, सबै मानिसहरूमा केही न केही नराम्रो आदतहरू हुन्छन्, जस्तै आलसपन, ज्यादा मोबाइल चलाउनु, पढाइमा मन नलगाउनु, धूम्रपान, मदपान, जुवा खेल्नु, जङ्क फुडको सेवन र यस्ता धेरै सासाना आदतहरू हुन्छन् जसले हाम्रो जीवनमा नकारात्मक प्रभाव पार्दछ। तर यदि हामीले यस आदतहरूलाई समयमै नियन्त्रणमा ल्यायौं भने यो कुनै ठूलो समस्या हुने छैन। तर यदि हामीले यी आदतहरूलाई नजरअन्दाज गर्यौं भने यसले हाम्रो जीवनमा ठूलो नोक्सान पार्नु पनि सक्छ। फ्रेन्ड्स, हामीले कुनै पनि आदतलाई पूर्ण रूपले मेटाउन सक्दैनौं, तर हामीले कुनै नराम्रो आदतहरूलाई राम्रो आदतहरूले अवश्य नै बदल्न सक्छौं। यसको निम्ति हामीले हाम्रो आदतहरूमा दैनिक सासाना बदलावहरू ल्याउनु पर्ने हुन्छ। कहिले पनि हामीले कुनै पनि नराम्रो आदतलाई छोड्नुको निम्ति आफ्नो दिमागलाई जोड दिनु हुँदैन, किनकि यसो गर्दा हाम्रो दिमागमा बोझ पर्न जान्छ। कुनै पनि आदतहरूलाई एकैचोटि हटाउने या छोड्ने गलती पनि गर्नु हुँदैन। पुरानो आदतहरूलाई हटाएर नयाँ आदत बसाउने एउटा निरन्तर गरि नै रहने प्रक्रिया हो। यसको निम्ति हामीले आफ्नो दिमागलाई रिप्रोग्राम गर्नुपर्छ। सबैभन्दा पहिला त हामीले कुनै आदतलाई छोड्नुको निम्ति एउटा असल वातावरण बनाउनु पर्छ। उदाहरणको निम्ति यदि तपाई धूम्रपान गर्नुहुन्छ भने यस आदतलाई छोड्नुको निम्ति तपाईलाई उचित वातावरण चाहिन्छ, जसले गर्दा तपाईलाई यो आदत छोड्नु कठिन नपरोस्। यदि तपाई धूम्रपान छोड्नु चाहनुहुन्छ तर तपाईको वातावरण यस्तो छ कि त्यहाँ तपाईको कुनै मित्रले धूम्रपान गरिरहेका छन् भने तपाईलाई धूम्रपान नगर्नुको निम्ति कठिन प्रयास गर्नुपर्छ। तपाईको इच्छा शक्ति धेरै हुनुपर्छ, किनकि तपाईको धूम्रपान गर्ने आदत छ, तर तपाई त्यस आदतलाई छोड्नु चाहनुहुन्छ। यदि तपाईले अरूहरूले चुरट पिएको देख्नु भयो भने तपाईलाई पनि पिउने अवश्य नै मन हुन्छ, अनि तपाईले आफ्नो मन चुरटदेखि टाढा राख्नुमा धेरै कोसिस गर्नुपर्छ। तर यदि तपाई यस्तो जग्गामा हुनुहुन्छ जहाँ तपाई चुरट पिउन सक्नुहुन्न, मानिलियौं तपाई आफ्नो परिवारको साथमा धूम्रपान गर्नुहुन्न भने जब तपाई आफ्नो परिवारको साथमा हुनुहुन्छ त्यस बेला तपाईले धूम्रपानबाट आफ्नो मनलाई टोल्याउनु आफ्नो दिमागलाई ज्यादा जोर दिनुपर्ने छैन, किनकि त्यो वातावरण तपाईलाई धूम्रपान छोड्नुको लागि उचित छ। त्यसर्थ यस्तो वातावरणको चयन गर्नुहोस् जहाँ तपाई जुन आदत छोड्नु चाहनुहुन्छ त्यो आदतको विपरीत होस्, जहाँ त्यो आदतको बारम्बार तपाईलाई याद आइ नरहोस्। साथै यदि तपाई धूम्रपान छोड्नु चाहनुहुन्छ भने तपाईले धूम्रपान गर्ने संगत साथै माहौललाई पनि छोड्नु पर्ने हुन्छ। आफ्नो दिमागलाई कुनै पनि राम्रो कार्यमा बिजी राख्नुहोस्, कहिले पनि आफ्नो दिमाग खाली नराख्नुहोस्। यदि तपाई धूम्रपान छोड्नु चाहनुहुन्छ तर तपाईको वरिपरि धूम्रपान गर्ने मानिसहरू छन्, या त तपाई यस्तो माहौलमा हुनुहुन्छ जहाँ तपाईलाई चुरट पिउनुमा कुनै डर छैन, न त तपाईलाई रोक्नेवाला कोही छन् भने यस्तो वातावरणमा तपाईले कहिले पनि धूम्रपानलाई त्याग्न सक्नुहुने छैन, या त तपाईले आफूलाई रोक्नु धेरै कठिन पर्नेछ। त्यसैले सधैँ यस्तो माहौलबाट टाढो रहनुहोस्। फ्रेन्ड्स, प्रत्येक दिन नराम्रो आदतहरूलाई थोरै थोरै गरी छाडी राम्रो आदतहरूलाई अपनाउनु भयो भने तपाईले आफ्नो सबै नराम्रो आदतहरूमाथि विजय गर्न सक्नुहुनेछ। धूम्रपानको त एउटा उदाहरण मात्र थियो। तपाईले आफ्नो जरुरतको हिसाबले यस प्रक्रियालाई कुनै पनि नराम्रो आदत हटाउनुमा प्रयोग गर्न सक्नुहुनेछ।
यो प्रक्रियालाई अपनाउनु भयो भने तपाईले सजिलैसँग थोरै इच्छा शक्तिको साथ आफ्नो दिमागलाई कम तनाव दिई नराम्रो आदतहरूलाई छोड्न सक्नुहुनेछ। तपाईलाई धेरै धेरै शुभकामना छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, साथै लाइक अनि शेयर पनि अवश्य नै गरिदिनु होला। हस् त आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि आज्ञा दिनुहोस्।